हेलो नमस्ते। आज हामी डुओलिङ्गो इंग्लिश टेस्ट को बारे में केही कुराहरू छलफल गर्दैछौँ। Actually, Duolingo English test is also one of the very common and reputed English test preparation courses, right? So, त्यो भएकोले हामी आज अलिकति Duolingo English test को बारेमा केही कुराहरू डिस्कसन गर्दैछौँ र हामीसँग हुनुहुन्छ हाम्रो इन्स्ट्रक्टर सुवान्श माझी, उहाँलाई स्वागत छ। सो हामीले Duolingo English टेस्ट को बारेमा थोरै एउटा यसको स्कोर, यसको एक्जाम टाइमिङ को बारेमा थोरै ब्रिफिङ गर्दिन। सो डुओलिङ्गो चाहिँ हाम्रो कस्तो छ भने हामीले अरू इंग्लिश प्रोफिसिएन्सी टेस्टहरुसँग हामी फेमिलियर भइसकेको छ भने चाहिँ डुओलिङ्गोलाई खासै हामीलाई बुझ्न टाइम लाग्दैन। सुरु गरौँ हाम्रो टेस्टको ड्युरेसनदेखि। टेस्टको ड्युरेसन चाहिँ हाम्रो लगभग 55 मिनट्स टु 1 आवर भित्र हाम्रो टेस्ट कम्प्लिट भइ नै सकेको हुन्छ। अरू इंग्लिश प्रोफिसिएन्सी टेस्टको कम्पेरिटिभली चाहिँ डुओलिङ्गोको जुन हाम्रो सेक्सन छ यसलाई कभर गर्न पनि त्यति धेरै टाइम लाग्दैन र प्र्याक्टिस गर्न पनि त्यति धेरै टाइम खासै डुओलिङ्गोले माग्दैन, बिकज डुओलिङ्गो इन जनरल डिमान्डिङ चाहिँ छैन। हाउएभर डुओलिङ्गोको डिमान्ड चाहिँ आजभोलि एकदमै धेरै छ। युएसलाई स्पेसिफिक गरेर युएसलाई जुन हामीले यो स्पेसिफाई गरेर डुओलिङ्गोको सिस्टम आएको छ त्यसलाई चाहिँ हामीले डुओलिङ्गोबाट युज गरेर डुओलिङ्गोबाट चाहिँ आएको स्कोरहरू लिएर आफ्नो चाहेको युनिभर्सिटिजहरूमा हामीले मेजोरिटी युनिभर्सिटिजहरूले आजभोलि डुओलिङ्गो एक्सेप्ट गर्न थालेको छ। आइएल्स पिटी त थिँदै थियो, तर आजभोलि चाहिँ डुओलिङ्गो पनि समथिङ न्यू इन द मार्केट एन्ड समथिङ द्याट इज भेरी ट्रेन्डिङ इन द मार्केट एज वेल। सो डुओलिङ्गोलाई हामीले ल्याउँदाखेरि चाहिँ डुओलिङ्गोको फुल स्कोर हामीले अन स्केल अफ 160 हामीले जज गरिरहेको हुन्छ। डुओलिङ्गोलाई चाहिँ हजुरले आइएल्स र पिटीको फर्मेटसँग हजुर फेमिलियर भइसन छ भने पनि डुओलिङ्गोमा पनि सिमिलर फर्मेटिङ छ, जस्तै हाम्रो स्पिकिङ सेक्सन, रिडिङ सेक्सन, लिसनिङ सेक्सन र राइटिङ सेक्सन छ। हामीले चारवटा सेक्सनलाई कम्बाइन गरेर एभरेज कतिको आउन सक्छ द्याट टोटली डिपेन्ड्स अन यु एन्ड द्याट इज व्हाट डुओलिङ्गो इज अल अबाउट। एक्ज्याक्टली। Especially for Duolingo English test preparation course को लागि हामीले जस्तो स्टुडेन्टलाई 7 देखि 10 दिन 7 to 10 days को ड्युरेसनमा यो कोर्स हामीले कम्प्लिट गराउँछौँ र we provide all the necessary let's say web links, mock test and the special guidance with special attention to individual students लाई गर्छौँ र typically the question types which are in Duolingo English test are more or less similar to PT. It's very similar. Yeah, exactly. So those students who get less score or less score in PT or IELTS, they can join in Duolingo and they can get ready for exam in a short span of time, right? Yes, they can. So I mean, how we teach our students when they get admitted and when we start teaching them, what strategy we adopt, could you just share something about it? Yeah, sure. So as you've already mentioned it before, test duration or test preparation it does not really take more than 7 to 15 days. Let's keep 7 minimum and 15 maximum. So divide as मैले मेन्सन गरे चारवटा हाम्रो जुन सेक्सन छ रिडिङ, राइटिङ, लिसनिङ र स्पिकिङलाई हामीले इच सेक्सनलाई कम्तीमा पनि 2 days सम्मको इन्डिभिजुअल सपोर्ट चाहिँ गर्ने गरेको छ। जस्तै हामीले राइटिङ सेक्सन कभर अप गर्नु छ भने हामीले 2 days राइटिङको लागि डेडिकेट गरेको छ भने हामीले लिसनिङ सेक्सन, रिडिङ सेक्सन र स्पिकिङ सेक्सनको लागि पनि 2 days गरेर हामीले गरिएको छ। अब यसमा हामीले स्टुडेन्टलाई मेन फोकस गर्नुपर्ने भनेको चाहिँ इन्डिभिजुअल अटेन्सन नै हो अनि त्यो डेफिनेटली हाम्रो टप प्रायोरिटी नै हुन्छ, किनभने until and unless the student is comfortable in learning, the student might not be able to get the desired score that they want. Exactly. त्यही भएर US को लागि चाहिँ Duolingo has been a very nice gateway पनि भनौँ, especially for students who are struggling with their PT scores or IELTS scores, because it does not only just cost 1/3 of the actual other test, but अरू टेस्टको कम्पेरिटिभमा चाहिँ डुओलिङ्गोको ड्युरेसन पनि छोटो र प्र्याक्टिस पनि धेरै गर्न पाइने र फी स्ट्रक्चर पनि अलमोस्ट 1/3 नै छ। एक्ज्याक्टली। अरू एक्जाम भन्दा ठ्याक्कै 1/3 नै छ। त्यसमा पनि हामीले अझै प्रोभाइड गरिरहेको चाहिँ मक टेस्टहरू भइहाल्यो, हामीलाई कुनै पनि सपोर्टिभ लिङ्क्स चाहियो भने त्यो छ, इन्डिभिजुअल गाइडेन्स र काउन्सिलिङ त छँदैछ। Right. So finally, if you are interested to join for Duolingo English test preparation course, we are obviously here to support you and we give you special attention for your guidance and support to make your dreams come true, to apply for your full studies in the United States. Yes. Thank you. Thank you so much and all the best. All the best.